के हल्का देखेछु यो नीलगिरी हिमाल का साथ साथ में धौलागिरी के मात्रा में मात्र देखिएको छ। नीलगिरी हिमाल का साथ में धौलागिरी हिमाल यो चाहिँ धौलागिरी हिमालको सानो टुक्रो मात्र देखिएको छ। त्यसको लागि हामी पूरा धौलागिरीको पूर्ण हिमालको लागि हामी माथि बुढाको डाँडा नै जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ सिर्फ चुचुरो मात्र हेरेर मन बुझाउनु पर्ने अवस्था भएको छ। यो रानीसरङ यहाँबाट साथमा यता अन्नपूर्ण हिमशृङ्खला अन्तर्गतको यो के त यो भन्नुपर्दा हिजो अस्ति 2-3 दिनदेखिको वर्षापछिको हिमाली भागमा बाक्लो हिमपातपछिको यो बाक्लो हिउँसहितको हिमाल अन्नपूर्ण धौलागिरीदेखि अन्नपूर्ण यो हिउँचुली त्यस पछाडि आउँदैछ माछापुच्छ्रे र यहाँनिर माछापुच्छ्रेको तपाईँले चाहिँ शिर चाहिँ दुईटा शिर देख्नुहुनेछ। पोखराबाट एउटा मात्रै शिर देखिन्छ भने यहाँबाट चाहिँ तपाईले दुईटा शिर देख्न सक्नुहुनेछ। त्यस्तै यता अन्नपूर्ण रूपमा हिउँ नै हिउँ भरिएको छ। 3 दिनको वर्षापछि हिमाली भेगमा हिउँ परेको हुनाले यताको हाम्रो यो स्याङ्जा जिल्ला अन्तर गएको तेलीचोर बेस्टाडा गाउँहरू जस्तो लाग्छ। यहाँ चाहिँ यो लमजुङ हिमाल पनि पूर्ण रूपमा हिउँ नै हिउँ भरिएको छ। त्यतिर हाम्रो मनासुलो हिमालहरू बिहानको यो सूर्योदय पछाडिको दृश्य खुला हिमशृङ्खलाहरू खुलिएको बेलामा देखिने मनोरम दृश्य रानीसरा गाउँबाट र यता आउँदाखेरि तपाईँको मनासुलु हिमशृङ्खला गणेश हिमालहरू चाहिँ अहिले हिमालमा यो अलि घाम अलि पछाडीबाट परेको भएर यो प्रष्ट देख्न पाइएको छैन। यसलाई हामी अलि भरै सूर्यास्त हुने बेलामा फेरि खिच्ने प्रयास गर्नेछौँ, दृश्य लिने प्रयास गर्नेछौँ। यो मनासुलु हिमाल गौरीशङ्कर हिमालहरू चाहिँ हामी भरै साँझ सूर्यास्तको समयमा दृश्य लिने कोसिस गर्नेछौँ। अहिले यो सूर्योदयको चाहिँ पछाडीबाट घाम परेको हुनाले अगाडिको भाग पूर्ण रूपमा देख्न पाइएको छैन। अहिले त भन्नुपर्दाखेरि सूर्योदय भइसकेको छ, लगभग धेरै माथि आइसकेको छ। भन्नुपर्दाखेरि अब यो मनोकामना हाम्रो माथि मनोकामना गुवाहाटी मनोकामना केही मात्रामा